Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Buddham sharanam gacchami, Dharmam sharanam gacchami, Sangham sharanam gacchami, Buddham sharanam gacchami, Dharmam sharanam gacchami, Sangham sharanam gacchami, Buddham sharanam gacchami, Dharmam sharanam gacchami, Sangham sharanam gacchami. Sangye Juelan Soye Chonan Lai Janju Bardo Dani Gyuso Dagi Juji Gibi Zona Gi Rolai Pinjiri Sangye Jumbraish Sangye Juelan Soye Chonan Lai Janju Bardo Dani Gyuso Dagi Jinso Gibi Zona Gi Rolai Pinjiri Jumbraish Sangye Juelan Soye Chonan Lai Janju Bardo Dani Dagi Jinso Gibi Zona Gi Rolai Pinjiri Jumbraish Simjin Tamjin Deva Dan Devi Gyudan Dembra Simjin Tamjin Dungal Dan Dungal Gi Gyudan Jabra Gyurji Simjin Tamjin Dungal Deva Tamba Dan Midre Vran Gyurji Simjin Tamjin Yerin Chagdan Nidan Jabin Dan Yumanjam Yurin Do Nebra Gyurji Dagi Guzuma Jawa Kangje Yang Temba Jidang Cheja Rubin Ngushu Gyune Rangshen Niga Tuendang Dembe Bembra Ngurora Sangye Tamje Dubi Ngo Dorje Zembe Ngo Kunju Sumge Zawa De Lama Namla Chawanze आज 2079 17 गते वैशाख 17 गते 30th April 2022 अनि आज हिमाली बौद्ध ज्योतिष पत्र अनुसार औँसी पनि परेको छ आज विशेष तिथि मान्छन् अनि सबैले अब आजको दिनमा अनि आफ्नो क्षमता अनुसार पुण्य सम्भार र ज्ञान सम्भार सञ्चय गर्नुभयो होला अनि देश विदेशमा रहेका सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूमा म जमयन्टुको तर्फबाट नमस्कार दस्तीले भन्न चाहन्छु अनि अस्तिको जुन एउटा शनिबारदेखि हामीले के सुरु गर्यौँ भन्दाखेरि त्रिशिक्षा मध्येमा शील शिक्षा सकेर समाधि शिक्षाको सुरुवात हामी गरेको छौँ त्यति बेला चाहिँ के आएको थियो भन्दाखेरि समाधि शिक्षा जुन एउटा गर्दाखेरि चाहिँ समाधि शिक्षाको अभ्यास गर्दाखेरि चाहिँ त्यसमा सबभन्दा पहिला हामीले चाहिँ अनि यो समथा भन्ने र विपश्यना भन्ने प्राप्त गर्नुपर्छ भनेर चाहिँ चर्चा आएको थियो र समथा भन्ने जुन एउटा समाधि जो त्यो ध्यान चाहिँ त्यो विशेष प्रकारका समाधि चाहिँ प्राप्त गर्नुको निमित्त अनि 9 प्रकारका मनोस्थिति 9 प्रकारका चित्तस्थितिको बारेमा पनि अलिकति गएको थियौँ त्यति बेला जब हामीले त्यस्तो प्रकारको समता प्राप्त गर्नुको निमित्त अनि 9 प्रकारका चित्तको तालिम गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनि 5 प्रकारका दोषहरू हैन जब त्यो चित्तको साधनाको तालिम गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ 5 प्रकारका दोषहरू हुन्छन् भनेर पनि चर्चा गरेको थियो तर त्यति बेला चाहिँ 5 प्रकारका दोषहरूको चाहिँ संख्या चाहिँ गएको थियो त्यसको परिभाषा त्यसको अर्थ त्यसको भाव अर्थ के हो भन्ने चाहिँ गएको थिएन भन्दाखेरि आज चाहिँ कस्तो भने त्यो 9 प्रकारका ध्यानको तालिम गर्दाखेरि अनि 5 दोषको बारेमा आज विस्तृत रूपमा चर्चा हुनेछ त्यसका साथै त्यसपछि
अनि त्यो 5 प्रकारका दोषलाई अनि प्रतिपक्षको रूपमा त्यसले हटाउनको लागि चाहिँ 8 प्रकारका समाधान हैन 8 प्रकारका तपाईँको प्रतिपक्ष चाहिँ छ भनेर पनि भनेको थियो हैन। हो त्यस्तो प्रकारको 8 प्रकारका प्रतिपक्षको बारेमा पनि आज चर्चा हुनेछ। त्यही मात्रै होइन कि अनि अस्ति जुन हामीले 9 प्रकारका चित्तस्थितिको सङ्ख्या चाहिँ गएको थियो, आज चाहिँ त्यो प्रत्येक चित्तस्थितिको चाहिँ अर्थहरू चाहिँ कस्तो छ भन्ने बारेमा पनि आज चाहिँ चर्चा गर्नु गइरहेको छु। अब यो समाधिको बारेमा चाहिँ हामी सबै बुद्ध धर्मावलम्बीहरूमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ। किनभने समता प्राप्त भएर तपाईँको जब समता प्राप्त भइसकेपछि के हुन्छ भन्दाखेरि सानो तुरु एउटा पुण्य कर्म गर्दाखेरि पनि उहाँले तन वचन मन तपाईँको मध्यमा चाहिँ मन तपाईँको चाहिँ पुरै त्यो पुण्यको विषयप्रति चाहिँ तपाईँको 100% ध्यानमा भइरहेको हुन्छ। हुँदाखेरि त्यस्तो प्रकारको ध्यान अवस्थामा कुनै पनि पुण्य गरिने विषयप्रति चाहिँ तपाईँको एकचित्त भइकन गर्नु सक्ने हुन्छ। अब अहिले हामीमा के छ भने हाम्रो अवस्था चाहिँ हामीले पुण्य गरिरहेको छौँ, शरीरबाट हामीले पुण्य काम गरिरहेको छौँ, वचनबाट हामीले पुण्य काम गरिरहेको छौँ हैन। माला जप्छौँ, मन्त्र जप्छौँ, विभिन्न हामीले पाठ पूजाहरू गर्छौँ, मनबाट पनि हामीले कहिले ध्यान त गर्छौँ। तर अहिले हाम्रो अवस्था कस्तो छ भन्दाखेरि चाहिँ जुनै पनि तनबाट वचनबाट मनबाट चाहिँ कुनै पनि पुण्य कार्यहरू कुशल कर्म गर्दाखेरि चाहिँ त्यहाँ किन कि तपाईँको चाहिँ मन डाउनडुल भइरहने, एकचित्त नहुने तपाईँको होइन, अनि बिचबिचमा तपाईँको चाहिँ मन तपाईँ खलबल भइरहेको हुन्छ। त्यो चाहिँ हामी सबैको अहिले साधारण अवस्था त्यो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले कुनै पनि कुशल कर्म गर्दाखेरि चाहिँ त्यो कुशल कर्म चाहिँ तपाईँको पूर्ण रूपमा अनि गर्नु सक्ने क्षमता चाहिँ जब हामीले 9 प्रकारका चित्तको तालिम दिएर चाहिँ जब क्षमता प्राप्त हुन्छौँ तब मात्र हाम्रो क्षमता प्राप्त भइसकेपछि चाहिँ हो त्यो क्षमता प्राप्त व्यक्तिबाट चाहिँ जुनै पनि अनि तनबाट र वचनबाट र मनबाट हुने क्रियाकलाप चाहिँ एकदमै तपाईँको चाहिँ सम्पूर्ण हुन्छ, पूर्ण हुन्छ, प्रभावकारी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सबैले चाहिँ अब यो समाधिको अभ्यास चाहिँ नहुने चाहिँ रहेको छ। अब आज त्यसैको बारेमा चाहिँ चर्चा गर्नु गइरहेको छ त। अब यहाँ के छ भने लेक्से लोसर मिक्से सम्पूर्ण भाषामा नेपालीमा नयाँ चेतनाको आँखा खुलाउने सुभाषित, इङ्ग्लिसमा चाहिँ ओपनिङ द आई अफ न्यू अवेरनेस। अब यहाँ जब हामीले समता प्राप्त गर्नुको निमित्त 9 प्रकारका चित्तलाई अनि ध्यानको माध्यम तालिम दिँदाखेरि चाहिँ त्यति बेला चाहिँ 5 प्रकारका दोषहरू आउँछ भनेर भन्नुभएको थियो। अब आज यो चाहिँ स्पष्ट रूपमा चाहिँ यहाँ चाहिँ चर्चा गर्नु गइरहेको छु। त्यो 5 प्रकारका दोष मध्येमा चाहिँ सबभन्दा पहिला कुन चाहिँ हो त कौशिध्य भन्ने। कौशिध्य भन्नाले अल्छीपन भन्छमा हैन। जुन मानिसमा तपाईँको अल्छीपन छ, आलसी छ भने चाहिँ त्यो आलसी हुने व्यक्तिले चाहिँ कुनै पनि तपाईँको राम्रो कार्य गर्नुमा चाहिँ त्यति रुचाउँदैन। त्यस कारणले गर्दा चाहिँ यो ध्यान गर्नुमा सबभन्दा पहिलो चाहिँ विघ्न बाधा के हो त कौशिध्य हो, आलसीपन हो। उसले यहाँ कौशिध्य भनेको यो एक प्रकारको मनको आलस्यपन हो, अल्छीपन होइन। यसले तपाईँको समाधि भावनाप्रति उत्साहहीनता, उत्साह नजगाउने हैन तपाईँको उत्पन्न गराउँछ अरे हैन। जुन ध्यान गर्दाखेरि चाहिँ यदि त्यो ध्यान अभ्यास गर्ने व्यक्तिमा चाहिँ अल्छीपन छ भने हैन, आलस्यपन छ भने चाहिँ त्यो ध्यान गर्नमा रुचि जाग्दैन, उत्साह हुँदैन, हुँदाखेरि उत्साहहीनता उत्पन्न गराउँदछ। जसको कारणले गर्दा चित्त समाधिप्रति अनुत्सुकता अनि अनुत्सुकता उत्साहहीनता भन्दछन् रे हो। हुँदाखेरि जुनै पनि कार्यमा जब हामीमा तपाईँको उत्सुक छैन भने चाहिँ त्यो मान्छेले चाहिँ त्यो क्रियाप्रति चाहिँ गर्न तपाईँको चाहिँ लाग्दैन। त्यस कारणले गर्दा चाहिँ ध्यानको चाहिँ सबभन्दा पहिला यो के भन्छ विघ्न बाधा त्यो हो है, अनुत्सुकता उत्साह। यसलाई
कुशल उत्साहका विरोधी धर्म भनिन्छ अरे हो। यो तपाईँको आलस्य भन्ने कौशल्य भनेर कस्तो भने तपाईँको कुशल कर्मप्रति उत्साह गर्न विरोधी धर्म भनिन्छ अरे। ठिक तपाईँको ठिक उल्टो हो त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब हामीले त्याग्नमा चाहिँ अब प्रयास गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो दोष के आउँछ भन्दाखेरि मुसित स्मृतिता भन्छ। भन्नाले चाहिँ तपाईँको अनि बिर्सिने खालको होइन, कुनै पनि राम्रो कुराहरू चाहिँ अनि बिर्सिहाल्ने त्यस्तो हुन्छ नि तपाईँको। त्यो भनेको यहाँ भन्दाखेरि मुसित स्मृतिता भनेको समाधिलाई सिद्ध गर्न के आवश्यक पर्दछ भन्दाखेरि चाहिँ समाधिको आलम्बनले जुन विषयप्रति हामीले ध्यान बसिरहेको छ त्यो ध्यानको विषयलाई चाहिँ जहिले पनि हामीले याद गरिरहनु पर्ने हुन्छ होइन, हो स्मरण गरिरहनु पर्ने हुन्छ। अन्तखेरि जब हामीमा तपाईँको ध्यान गरिने त्यो विषयप्रति जब हाम्रो स्मरण तपाईँको चाहिँ हराउँछन् तब तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँको डाउनलोड हुन्छ। त्यस कारणले गर्दा चाहिँ स्मरण भइरहनुपर्छ हो। यहाँ जहिले पनि त्यो समाधिको आलम्बनले चाहिँ स्मरण गरिरहनु पर्दछ, याद गरिरहनु पर्दछ। यो धर्मले आलम्बनलाई विस्मृत अर्थात् भुलाइदिन्छ अरे हो। जुन मानिसमा तपाईँको याददास्त छैन होइन, मेमोरी पावर छैनन् तपाईँको होइन, बिर्सिहाल्ने खालको छ भने चाहिँ हो त्यसमा तपाईँको चाहिँ स्मरण चाहिँ भइरहनुपर्छ अरे हो। यो धर्मले हो त्यो आलम्बनले विस्मृत अर्थात् भुलाइदिन्छ अरे होइन। यसैको कारण हाम्रो मन तपाईँको आलम्बनबाट चाहिँ विलुप्त भएर जान्छ, हराएर जान्छ तपाईँको होइन। अघि ध्यान गरिरहेको थियो र एकछिनमा त्यो हराउँछ हो, किनभने त्यसमा याददास्त नभएको कारणले, स्मरण नभएको कारणले। यसैको कारण हाम्रो मन चाहिँ त्यो ध्यान गरिने विषयबाट चाहिँ विलुप्त भएर जान्छ अरे। यो नै के हो त सम्यक स्मृतिको विरोधीको धर्म हुन्छ हो। ठिक तपाईँको अस्मरण भइरहने चाहिँ कस्तो भने स्मृति सम्यक स्मृतिको ठिक उल्टा हो त्यो। अन्तखेरि यस पनि हामीमा चाहिँ ध्यान भइरहनुपर्छ होइन। म ध्यान गर्दैछु होइन, म त्यो विषय मेरो आफ्नो मन चाहिँ त्यहाँ राखिरहेको छु भन्ने खालको चाहिँ आफूले चाहिँ बारम्बार चाहिँ तपाईँको स्मरण गराउनुपर्छ हो, त्यो गर्नुपर्छ है त। त्यो भयो। त्यसपछि तेस्रो दोष के भने निमग्नता एवं औदत्य भन्छ होइन, क्षमताको भयो भन्ने हो। निमग्नताको अर्थ के हो त भन्दाखेरि आलम्बनमा ध्यान गरिने विषयमा डुब्ने हो रे होइन। ध्यान तपाईँको चाहिँ उसको चित्त चाहिँ त्यो विषयप्रति त भइरहेको छ तर कस्तो भने ऊ छैन तपाईँको, कस्तो भने एउटा चाहिँ फ्रेस खालको छैन तपाईँको, तपाईँ जागरुक छैन। कस्तो भने त्यो निदाइरहेको जस्तो डुबिरहेको जस्तो भइरहेको छ त्यो। अन्तखेरि यो छ निमग्नता भनेको चाहिँ निमग्नताको अर्थ आलम्बनमा त्यो ध्यान गर्ने विषयमा चाहिँ डुबिरहने जस्तो डुब्ने हो रे। यो एक प्रकारको अड्काउ हो रे होइन, अड्काउ हो, अड्किने खालको, जसले अगाडिको प्रगतिको विरोध गर्दछ अरे हो। जुन ध्यान गर्ने व्यक्तिमा त्यो विषयप्रति चाहिँ बिस्तारै तपाईँको त्यो चित्तको चाहिँ त्यो अलिकति कस्तो भने मूर्त भइरहेको होइन, निदाइरहेको जस्तो छ भने चाहिँ हो त्यस्तो प्रकारको डुबिने खालको चित्त चाहिँ त्यसले कस्तो भने समाधि प्रगति हुनुमा चाहिँ विरोध गर्दछ अरे होइन। यो पनि अड्काउ हो। समाधिको निम्ति आवश्यक यो हुन्छ कि आलम्बनलाई त्यो ध्यान गर्ने विषयले चाहिँ सदा तपाईँको स्मृति याद गरिरहने अर्थात् सम्झिरहनु पर्दछ अरे होइन। जब हामीले त्यो ध्यान गर्दाखेरि चाहिँ कहिले कहिले त्यो आफ्नो चित्तले त्यो ध्यानको विषयलाई नसम्झ्यो भने हराइरहन्छ, हराउने तपाईँको सम्भावना हो। त्यस कारणले गर्दाखेरि त सम्झिरहनु पर्दछ अरे। यसको साथसाथै चित्त चाहिँ त्यसमा नडुबिकन तपाईँको नडुबिकन चित्तमा चाहिँ एक प्रकारको जागरुकता तपाईँको सदा ल्याउनु पर्दछ अरे, जागिरहने होइन। ध्यान गर्ने त्यो व्यक्तिले चाहिँ त्यो चित्त चाहिँ त्यो विषयमा राखिरहँदाखेरि चाहिँ जागिरहनुपर्छ। त्यो जागिरहेको अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ। यदि त्यति बेला चाहिँ त्यो ध्यान गर्ने व्यक्तिले चाहिँ उसको चित्त चाहिँ ध्यानमा चाहिँ डुबिरहेको जस्तो छ भने चाहिँ त्यति बेला चाहिँ जागेको हुँदैन, गरी त्यति बेला जागरुक भइरहेको हुनुपर्छ। यो भन्नु खोज्छु त यहाँ हो। यसका साथसाथै चित्त त्यसमा नडुबिकन चित्तमा एक प्रकारको जागरुकता तब सदा चाहिँ ल्याउनु पर्दछ, जहिले पनि तपाईँको पर्दछ कि जसबाट आलम्बनका गुण र दोषहरूबाट चाहिँ विचार गर्न सकियोस् होइन। त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसको साथै तपाईँको
समाधिको बाटोमा अगाडि बढ्न सफल बन्नुहोस् हैन। जब ध्यान गर्दाखेरि त्यो ध्यानको विषयलाई नबिर्सिकन याद गरिरहेकन तपाईँको चाहिँ गरे भने चाहिँ राम्रो हुन्छ भनेको यति यहाँ हो। यसको साथ चाहिँ समाधिको बाटोमा अगाडि बढ्न सफल बन्नुहोस्। अब यहाँ औद्योतीय पनि आयो हैन, गोप भने औद्योतीय भनेको कस्तो भने चित्तको चञ्चलताले भन्नु अरे हैन। अघि त्यो निमग्नता भनेको चाहिँ तपाईँको त्यो चित्त चाहिँ बाहिर चाहिँ गएको हुँदैन, त्यो विषयमै हुन्छ। तर त्यो विषयमा कस्तो भने निन्द्रा लागेको कस्तो हुन्छ। औद्योतीय भनेको कस्तो भने एकदम चञ्चलता, त्यो चाहिँ कस्तो भने बाहिर डुलेको हुन्छ हैन। त्यो चित्त चाहिँ विषयमा नभइकन चाहिँ अर्कै ठाउँमा घुमिरहेको हुन्छ, त्यसलाई चाहिँ चित्तको चञ्चलता भन्छ हैन। औद्योतीय भनेको चाहिँ चित्तको चञ्चलताले भनिन्छन् रे है त हो। यसको कारण के भने चित्त एउटै आलम्बनमा एउटै विषयमा चाहिँ निकै बेरसम्म चाहिँ स्थिर रहन सक्दैन रे हो। जब तपाईँको ध्यान गर्दाखेरि चाहिँ हाम्रो यो चित्त चाहिँ अनि तपाईँको बाहिर बाहिर घुमिरहन्छ भने चाहिँ त्यो बेलामा चाहिँ त्यो चित्त तपाईँको चाहिँ त्यो विषयमा ध्यान गर्ने विषयमा चाहिँ स्थिर रहन सक्दैन रे। त्यो हुनु पनि हुने है। त्यो अब हामी सबैले अनुभव त्यो छ तपाईँको। मतलब यो धर्म चाहिँ जागरुकताको विरोधी हो अरे। औद्योतीय भन्ने त्यो मनको चञ्चलता भने त्यो बाहिर घुमिरहने मन चाहिँ चित्त चाहिँ कस्तो भने धर्मको चाहिँ जागरुकताको विरोधी हो अरे। त्यस कारण गर्दा यो पनि तपाईँको चाहिँ हामीले चाहिँ त्याग्नुपर्ने हुन्छ ध्यानको अवस्थामा ध्यान गर्दाखेरि। त्यसपछि चौथा आयो दोष चाहिँ संस्कार आसेवन भन्छ हैन। संस्कार आसेवन भनेको कस्तो भने यो जानेर पनि हैन ध्यान गरिरहँदाखेरि चाहिँ त्यति बेला के हुन्छ भने ध्यान गर्दाखेरि चाहिँ यो निमग्नता भन्ने र औद्योतीय भनेको दोष आइरहेको हैन थाहा हुँदा हुँदा पनि त्यसप्रति तपाईँको चाहिँ अनि संस्कार नगरेको, त्यसप्रति तपाईँको चाहिँ प्रतिपक्षको रूपमा चाहिँ भूमिका नखेलेको। यहाँ चाहिँ संस्कार आसेवन भनेको चाहिँ यो जानेर पनि चित्त तपाईँको निमग्नता र औद्योतीयको वशीभूत भएको छ र यो पनि जान्दै हैन यी दोषहरूलाई हटाउन यसका प्रतिपक्षभूत विरोधी यी धर्महरूको सेवन गर्नुपर्दछ रे। खास त्यसरी गर्नुपर्ने हो। तर गर्नु पर्दा पनि प्रतिपक्ष संस्कार धर्मको सेवन नगर्नु यहाँ है त हो। प्रतिपक्ष संस्कार धर्मको सेवन अभ्यास नगर्नु यस संस्कार असेवनको अर्थ हो रे। संस्कार असेवन भनेको चाहिँ के त भन्दाखेरि चाहिँ जब ध्यान गरिरहँदाखेरि चाहिँ यदि त्यो चित्त त्यो त्यति बेला चाहिँ निमग्नता र औद्योतीयको दोष आइरहेको छ भने त्यो आएको उसले थाहा हुँदा हुँदा पनि त्यसको प्रतिपक्षको रूपमा त्यसले हटाउनको लागि चाहिँ उसले चाहिँ केही नगरेको, त्यसलाई चाहिँ असंस्कार सेवन भन्छ है त। यहाँ संस्कार असेवन कारण त्यो हो। प्रतिपक्ष संस्कार धर्मको सेवन अथवा अभ्यास नगर्नु के हो त यस संस्कार असेवनको अर्थ हो रे। यो एक प्रकारको प्रमाद हो रे। फामे त्यसले फामे प्रमाद हो। जे भए पनि वस्तु पनि हुन्छ नि त्यस्तो केही तपाईँको के गर्छ भने तपाईँको चाहिँ वास्ता नगर्ने हैन। चित्तले कस्तो पनि आफ्नो तपाईँको शमन गर्नुमा दमन गर्नुमा चाहिँ नल्याउने हो, त्यस्तोले चाहिँ प्रमाद भन्छ। यो चाहिँ कस्तो भने एक प्रकारको प्रमाद हो रे हैन। असंस्कार सेवन हैन थाहा हुँदा हुँदा पनि न त्यसको प्रतिपक्षको रूपमा चाहिँ तपाईँको मैले अब त्यहाँ चाहिँ कस्तो भने प्रतिपक्षको रूप भूमिका खेल्नुपर्छ भनेर चाहिँ उसले बुझ्दा नगरेकोलाई चाहिँ असंस्कार संस्कार असेवन भन्छ है त। यो त्यो पनि एउटा चाहिँ तपाईँको दोष हो। पाँचौँ दोष के हो त संस्कार सेवन भन्छ। गरी निमग्नता र औद्योतीय नामक दोषहरू नहुँदा पनि आलम्बनको मर्म बोध नहुनाले अज्ञानवश यसका प्रतिपक्ष भूत संस्कार धर्महरूको सेवन गर्दै जानु नै के भन्छ यसको अर्थ हो रे। भन्नाले कस्तो भने ध्यानको अवस्थामा त्यो साधकमा चाहिँ निमग्नता र औद्योतिक दोष छैन, उहाँलाई छैन है त। नहुँदा पनि उहाँले कस्तो भने त्यो दुवैको त्यो औद्योतिक अथवा निमग्नताको लागि चाहिँ त्यो हटाउनुको लागि चाहिँ उहाँले चाहिँ अनि ध्यान त्यसमा कस्तो तपाईँको त्यसमा चाहिँ प्रतिपक्षको रूपमा भूमिका खेलिरहने हो। त्यस्तो पनि गर्नुपर्ने संस्कार सेवन हो हैन। संस्कार सेवन गर्नु नपर्दा पनि संस्कार सेवन गर्नु के हो त त्यो पनि एउटा दोष हो यहाँ है त। निमग्नता र औद्योतिक नामक दोषहरू नहुँदा पनि हैन आलम्बनको मर्मबोध नहुनाले अज्ञानवश
यसका प्रतिपक्ष बोध संस्कार धर्महरूको सेवन गर्दै जानु नै यसको अर्थ हो अरे। भन्दाखेरि यो 5 प्रकारको दोषहरू यसरी छ ध्यान गर्नु। यो चाहिँ हामीले अब होइन बुझ्नै पर्ने कुरा हो। यदि हामीहरूले अब ध्यान गर्नु नै हो भने चाहिँ यी कुराहरू चाहिँ होइन ध्यान गर्दाखेरि दोष के आउँछ, त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ यिनीहरू चाहिँ हो। यो चाहिँ कस्तो भने अब ध्यान गर्दाखेरि चाहिँ 5 प्रकार दोषहरू यसरी आउँछ भन्ने बुझाएको है त, यहाँ बुझाएको हो। समाधिको बाधक यी 5 दोषहरू नहटाइन्जेलसम्म समाधिलाई पूर्ण दिनु असम्भव सम्झ हो। जबसम्म हामीले यी 5 दोष हटाउन सकिँदैन तबसम्म चाहिँ समाधि प्राप्त हुँदैन, क्षमता प्राप्त हुँदैन है। त्यसका यसलाई हटाउनको निम्ति चाहिँ यिनीहरूको विरोधी प्रतिपक्ष धर्मकोहरूको सेवन चाहिँ गर्नु आवश्यक छ होइन। अब त्यसो हो भने त्यो 5 प्रकारका दोषको प्रतिपक्षको रूपमा चाहिँ त्यसले कसरी हटाउने भन्ने प्रश्न आउँछ नि त। अब यहाँ आउँछ है त हो। यसका प्रतिपक्ष बोध विरोधी संस्कार धर्म चाहिँ 8वटा हुन्छ अरे। दोष 5वटा छ। त्यो 5 प्रकारको दोषले हटाउनको निम्ति चाहिँ प्रतिपक्षको रूपमा चाहिँ 8 प्रकारको धर्म छ। 8 प्रकारको यहाँ त्यो भन्नुभएको यहीँ। यसका प्रतिपक्ष बोध विरोधी संस्कार धर्म चाहिँ 8वटा हुन्छ अरे है त। अब यसमा चाहिँ आर्य मैत्रेयनाथ कृति उहाँले रचना गर्नुभएका मध्यान्त विभङ्ग भन्ने होइन सम्बट भाषामा उता नम्चे भन्छ है त। उता नम्चे भन्छ। मध्य अन्त भनेको चाहिँ उता भन्छ, विभङ्ग नम्चे भन्छ। हुँदाखेरि हो मध्यान्त विभङ्गमा चाहिँ यो बताएको छ कि संस्कृतमा चाहिँ आश्रयो यथा आश्रित ततस्य निमित्तन फलमेव च। यहाँ संस्कृतमा अलिकति निपुण हुने उहाँहरूमा एउटा म यहाँ के बताउन चाहन्छु कि यो आश्रय अथवा मैले त्यसमा कालो स आधा लेखेको छ है त। त्यो कालो स चाहिँ त्यसमा किताबमा रहेछ, हिन्दीमा पनि रहेछ, तर त्यो छ छैन चाहिँ मलाई अलिकति शङ्का लाग्यो होइन। मेरो विचारमा चाहिँ आश्रय यथा आश्रित ततस्य भन्ने भन्दा ठिक होला जस्तो लाग्यो मलाई। तर यो चाहिँ मैले अब निर्णय गर्न सक्दैन। तपाईँहरूले होइन अब संस्कृतको बारेमा अलिकति बुझ्ने खालको पाठकहरूले चाहिँ यसमा तपाईँले सम्झिनु भए याद गर्नु होला। आश्रय यथा आश्रित ततस्य निमित्तन फलमेव च आलम्बने सम्मोषो लय औदत्य अनुबुद्धयना होइन तत पाय अभिसंस्कार शान्तो पृष्ठवाहिता भन्नुभएको छ यहाँ। भन्दाखेरि यो शब्दले चाहिँ के देखाएको छ भने अघि त्यो 5 प्रकारका दोषलाई हटाउनको निम्ति चाहिँ प्रतिपक्ष रूपी 8 प्रकार देखाएको छ यो शब्दले है त। अब सम्बट भाषामा नेताङ थेला नेपाथाङ जुताङ डेउ नितो हो मिकपा जेपर माजुरथाङ छिङदाङ गोपा तोपाथाङ थेपोङ गम्बर दुइचेथाङ सिजन अक्तोन जोबाउ। यो सम्बट भाषामा यसरी छ लिपिमा है त। अब यी 8 संस्कार धर्महरू मध्ये 4 धर्म उपयुक्त 5 दोषहरू मध्ये प्रथम कौशित्य नामक दोषको प्रतिपक्ष हुँदो रहे। भन्दाखेरि 8 प्रकारका प्रतिपक्ष धर्महरू मध्येमा चाहिँ 4 धर्म के हो त। पहिलो कौशित्य भन्ने आलस्यपनको प्रतिपक्षको त्यो भन्नु खोज्छु यहाँ। यी 8 संस्कार धर्महरू मध्ये 4 धर्म उपयुक्त 5 दोषहरू मध्ये प्रथम कौशित्य भन्ने हो आलस्यपन नामक दोषको प्रतिपक्ष हुन्छ। अब यहाँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो दोषलाई तपाईँको त्यो आलस्यपनलाई हटाउनको निम्ति चाहिँ 4 प्रकारका प्रतिपक्ष रूपी तपाईँको धर्मलाई सेवन गर्नुपर्दो रहेछ। यो हामीले बुझ्नुपर्छ है त यहाँ हो। बाँकी 4 संस्कार धर्म चाहिँ अवशिष्ट 4 दोषहरूका प्रतिपक्ष हुँदो रहे होइन हो। बाँकी 4 हो त्यो जस्तै श्रद्धा थेपा भन्छ होइन तपाईँको फेथ भन्छ, छन्द भनेको दिम्बा भन्छ। छन्दलाई अझै सरल भाषामा भन्ने हो भने चाहिँ रुचि उत्साह भन्छ है त। नेपाली भाषामा चाहिँ छन्दलाई चाहिँ रुचि अथवा उत्साह भन्छ हो दिम्बा एस्पिरेसन। अनि वीर्य चुन्डी भन्छ एफोर्ट भन्छ होइन प्रयास प्रयत्न भन्ने चाहिँ एफोर्ट। तथा प्रसृति भनेको सिन्जाङ प्लाइन्सी इङ्ग्लिसमा चाहिँ प्लाइन्सी भन्छ हो। यी 4वटा चाहिँ श्रद्धा छन्द वीर्य र तपाईँको प्रसृति यी 4 चाहिँ कस्तो भने त्यो 5 प्रकारका दोषहरू मध्ये पहिलो दोष आलस्यपनलाई हटाउनको निम्ति यी 4 चाहिँ हुनुपर्छ
यो बुझिरहनुपर्छ हामीलाई त हो त्यो आलस्यपनलाई हटाउनको निम्ति चाहिँ ध्यानप्रति श्रद्धा हुनुपर्छ हैन। जब तपाईँको ध्यानमा श्रद्धा हुन्छ तब तपाईँलाई ध्यान गर्नु मन लाग्छ। जब तपाईँको ध्यानप्रति रुचि जाग्छ ध्यान गर्नु मन लाग्छ। जब तपाईँले तपाईँको ध्यान गर्ने प्रयत्न तपाईँको कोसिस मेहनत गर्ने तपाईँको सोच आउँछ तब तपाईँ ध्यान गर्नुहुन्छ। जब तपाईँमा तपाईँको एउटा ध्यान गर्दै गर्दै एउटा आनन्द होइन एउटा कस्तो भने शारीरिक र मानसिक दुवै तपाईँको चाहिँ एउटा आनन्दको फिलिङ आउने त्यस्तो प्रकारको भावना छ भने चाहिँ ध्यानमा गर्नुमा तपाईँको रुचाउँछ हो। त्यस कारण चाहिँ हो त्यस्तो प्रकारको ध्यान गर्न नरुचाउने त्यो आलस्यपनलाई हटाउनको निम्ति चाहिँ ध्यानप्रति श्रद्धा चाहियो, ध्यानप्रति उत्सुकता चाहियो, ध्यानप्रति तपाईँको वीर्य चाहियो र ध्यानप्रति सिन्जाङ चाहियो भनेको एउटा आनन्दपन चाहिएको हुन्छ हो। यी चार चाहिँ कस्तो भने हो त्यो ध्यान गर्ने दोष प्रथम दोष तपाईँको चाहिँ आलस्यपनले हटाउने समाधान हो। त्यो चाहिँ हुनुपर्छ है त यहाँ हो। श्रद्धा, छन्द, वीर्य र प्रशक्ति यो हो कि ये चार संस्कार धर्म चाहिँ प्रथम कौशिद्य लेलो नामक दोषको प्रतिपक्ष हुन् रहे हैन हो। आलस्यपनले सम्पूर्ण भाषामा लेलो भन्छ है त, लेलो भन्छ नामक दोषको चाहिँ प्रतिपक्ष हुन्। यो चाहिँ हामीले बुझिरहनुपर्छ। त्यसपछि आयो स्मृति ठेम्पा, माइन्डफुलनेस भन्छ इङ्ग्लिसमा तपाईँको न हो। यो चाहिँ कस्तो भने मुसित स्मृतता भनेको बिर्सिहाल्ने खालको हुन्छ हो। त्यस्तो खालको जेङ्गे भन्ने नामक द्वितीय दोषको प्रतिपक्ष हुँदो रहे हैन। स्मरण नभइरहने होइन बिर्सिहाल्ने हो। त्यस्तो खालको बिर्सिहाल्ने खालको त्यस्तो खालको प्रतिपक्षको रूपमा चाहिँ के चाहे त स्मृति चाहेको हुन्छ हैन, माइन्डफुलनेस चाहेको हुन्छ, ठेम्पा चाहेको हुन्छ उनीहरू हो। यो स्मृति माइन्डफुलनेस चाहिँ मुसित स्मृतिता भन्ने जेङ्गे नामक द्वितीय दोषको प्रतिपक्ष हुँदो रहे हटाउनको निम्ति है त। त्यसपछि आयो संरचनीय भन्ने सेसन भन्ने मेन्टल एलर्टनेस भन्छ इङ्ग्लिसमा चाहिँ सेसन भन्छ नि तपाईँको। भन्नाले कस्तो भने त्यो ध्यान गरिरहँदाखेरि चाहिँ अब त्यो ध्यान गर्दाखेरि मेरो मनमा चाहिँ के विघ्न बाधा आउँछ कि आउँदैन भन्ने हेरिरहने उसले होइन तपाईँको कस्तो जासुस गरिरहने हो। त्यस्तो प्रकारको भूमिका खेलेर चाहिँ संरचनीय भन्छ, सेसन भन्छ है। मेन्टल एलर्टनेस भन्छ यहाँ हुँदाखेरि निमग्नता र औदत्य नामक तेस्रो दोषको प्रतिपक्ष हुँदो रहे। हुँदाखेरि जुन व्यक्तिमा तपाईँको समाधि त्यो ध्यान गर्दाखेरि चाहिँ त्यो संरचनीय छ भने मेन्टल एलर्टनेस छ भने चाहिँ के हुन्छ भन्दाखेरि निमग्नता र औदत्य चाहिँ आउँदैन त्यो हो। हुँदाखेरि निमग्नता र औदत्यले हटाउनुको निम्ति चाहिँ अनि संरचना चाहिँ भइरहनुपर्छ सेसन भन्ने चाहिँ होइन, मेन्टल एलर्ट भइरहनुपर्छ हो। त्यो भयो भने चाहिँ के हुन्छ त हो तेस्रो दोषका प्रतिपक्ष हुँदो रहे, विरोधी हुन्। त्यसपछि संस्कार चिन्तन सम्पूर्ण भाषामा दुचे सेम्पा भन्छ हैन, इङ्ग्लिसमा चाहिँ इन्टेन्सन अफ एप्लिकेसन भन्छ। हुँदाखेरि भन्नु खोजेको कस्तो भने जब तपाईँको अनि के भन्छ निमग्नता र औदत्य ध्यान गर्ने अवस्थामा आउँदाखेरि चाहिँ त्यसलाई तपाईँको प्रतिपक्षको रूपमा हटाउनको निम्ति चाहिँ तपाईँको चाहिँ अनि कार्य गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यहाँ चाहिँ संस्कार चिन्तनको कारण त्यो होइन। संस्कार गर्नुपर्ने चिन्तन भनेको यहाँ त संस्कार चिन्तन दुई सेम्पा इन्टेन्सन अफ एप्लिकेसन। चौथो के हो त संस्कार असेवनको दोषको चाहिँ प्रतिपक्ष हुँदो रहे होइन हो। संस्कार सेवन नगर्ने बेलामा चाहिँ संस्कार सेवन गर्नु नै पर्ने भएकाले चाहिँ यहाँ चाहिँ संस्कार असेवन दुम्ने सेवा दोषको प्रतिपक्ष हुन्। चौथो दोषको है त त्यो त्यो हो होइन। ध्यान गर्ने अवस्थामा जब तपाईँको ध्यान गर्ने बाधा निमग्नता र औदित्य कुनै न कुनै आउँदाखेरि चाहिँ त्यसले हटाउनु पर्ने कार्य गर्नुपर्नेमा नगरे भने चाहिँ त्यसको चाहिँ ठिक प्रतिपक्षमा चाहिँ अनि संस्कार सेवन चाहिँ गर्नुपर्ने हुन्छ त्यो है त यहाँ संस्कार चिन्तन भन्ने चाहिँ। त्यसपछि आयो अधिवासन भन्ने होइन। अधिवासन भनेको सम्पूर्ण भाषामा नल्दोजोपा भन्छ, इङ्ग्लिसमा चाहिँ इक्वानिमिटी भन्छ, उपेक्षा। भन्नु खोजेको कस्तो भने त्यो पाँचौँ दोषमा चाहिँ के हुन्छ भन्दाखेरि ध्यानको अवस्थामा कुनै पनि ध्यानको विघ्न बाधाहरू नआउँदा पनि विशेष तपाईँको चाहिँ निमग्नता र औदत्य चाहिँ नहुँदा पनि त्यसको फेरि प्रतिपक्षको रूपमा चाहिँ अनि उसले चाहिँ ध्यान बसिरहने हो। त्यस्तो गर्नु हुँदैन उसले यहाँ भनेको छु है त। त्यति बेला चाहिँ कस्तो भने उपेक्षा भावमा इक्वानिमिटी केही नसम्झिने होइन, एउटा
सम्म भावमा राख्नुपर्ने हुन्छ अरे यहाँ है त। अधिवासन नलदोचोक उपेक्षा इक्वानिमिटी हो। पाँचौँ दोष संस्कार सेवनका प्रतिपक्ष हुँदो अरे त्यो है, त्यो भन्नु खोज्छौँ यहाँ नकरी हो। 5 प्रकारका दोषलाई हटाउनका निमित्त 8 प्रकारका प्रतिपक्ष धर्म भएको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। र 8 प्रकारका प्रतिपक्ष धर्म मध्येमा चाहिँ 4 धर्म चाहिँ के हो त, पहिलो कौशिल्य भनेको चाहिँ प्रतिपक्ष हो र अरू 4वटा चाहिँ अनि निम्न 4वटा दोषको चाहिँ प्रतिपक्ष हो। यो चाहिँ हामीले बुझिरहनुपर्छ है त। यस प्रकार यी 8 संस्कारहरूको सेवन गर्दै तपाईँको समत्वको भावना गर्नुपर्दछ अरे। भन्नाले यहाँ भन्नुको छ भने समता प्राप्त गर्नुको निमित्त भन्नु है। यहाँ फेरि यो बुझ्नुपर्छ, समता भन्ने जुन एउटा ध्यान चाहिँ एउटा विशेष ध्यान चाहिँ प्राप्त गर्नुको निमित्त त्योभन्दा पहिला हामीले त्यो चित्तको ध्यानलाई तालिम दिँदाखेरि चाहिँ हो यस प्रकारका यी 8 संस्कारहरू चाहिँ सेवन गर्दै त भावना गर्नुपर्छ अरे भन्नु खोज्यो त्यो है त। ध्यान प्राप्त गर्नु त्यति तपाईँको सहज हुँदैन, सजिलो छैन अरे, त्यो पक्का नै हो, सजिलो हुँदैन। हाम्रो मन तपाईँको चाहिँ अनादिकालदेखि जन्मान्तरदेखि चाहिँ हाम्रो यो मन तपाईँको चाहिँ बाहिर मात्रै डुलिरहेको छ। त्यो हामी सबैमा अनुभव छ है हाम्रो यो मन चाहिँ नि। तपाईँ यसो हेर्नुहोस् त, हामीले तपाईँको 24 घन्टामा हामीले 5 मिनट हामीले बसेको छौँ त होइन। यसो तपाईँको एक्लै बसेर होइन अनि आफ्नो मनलाई हेरेर यसरी हामी ध्यान बसेको छौँ, त्यो हामी आफैले प्रश्न गर्नुपर्छ। गरी हाम्रो यो मन तपाईँको चाहिँ अनादिकालदेखि जन्मान्तरदेखि तपाईँको चाहिँ 5 इन्द्रियको भोगिने विषयवस्तु मात्रै हामी मन चाहिँ डुलिरहेको छ, भित्र ल्याएको छैन नि त। त्यस कारण यहाँ यस प्रकार यी 8 ध्यान प्राप्त गर्नु चाहिँ त्यति सजिलो हुँदैन अरे, त्यो पक्का नै हो। त्यसको निम्ति मानवले अनेक प्रकारको अभ्यासहरू चाहिँ गर्नुपर्दछ होइन। र ध्यानबाट नै चित्त तपाईँको नाना प्रकारका विभिन्न प्रकारका अवस्थाहरूबाट चाहिँ गुज्रिनु गर्दछ होइन। जब ध्यान गर्दै गयो आज गर्यो, भोलि गर्यो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बितेपछि चाहिँ अनि विभिन्न प्रकारका त्यो ध्यानको चाहिँ माध्यमहरू चाहिँ पुगिरहेको हुन्छ त्यहाँ है। त्यो हो ध्यानबाट नै चित्त चाहिँ नाना प्रकारका अवस्थाहरूबाट चाहिँ गुज्रिने गर्दछ, जाने गर्दछ अरे। बौद्ध पण्डितहरूले विद्वानहरूले यी चित्तको अवस्थाहरूबाट चाहिँ अत्यन्त सूक्ष्म विश्लेषण गर्नुभएको छ अरे उहाँहरूले होइन। उहाँहरूले आफ्नो अनुभवद्वारा होइन तपाईँको विश्लेषणद्वारा अनुसन्धान गर्नुभएर उहाँले चाहिँ एकदम सूक्ष्म विश्लेषण गर्नुभएको छ ध्यानको प्रति, चित्तको प्रति। उहाँहरूको अनुसार चाहिँ समाधिभन्दा पहिला भन्नाले चाहिँ समथ भन्ने विशेष ध्यान प्राप्त गर्नुभन्दा पहिला मनको तपाईँको 9 प्रधान अवस्थाहरू हुन्छन् अरे। हाम्रो मनको चाहिँ नि 9 प्रधान अवस्थाहरू हुन्छ अरे। यी अवस्थाहरूमा माथि उल्लेखित 5 दोषहरूले बाधा पुर्याइराख्दछ र तिनीहरूलाई हटाउनको निम्ति अनि साधकले पुद्गलले तिनीहरूको विरोधीमाथि अघि उल्लेखित 8 संस्कार धर्मको सेवन पनि गरि नै रहन्छ अरे। ध्यानी व्यक्तिहरूले होइन साधकहरूले चाहिँ जब त्यो उहाँको लक्ष्य के हुन्छ भने समता प्राप्त गर्नु नै पर्छ, किनभने समता प्राप्त बिना चाहिँ कुनै पनि तपाईँको कुशल कर्महरू चाहिँ प्रभावकारी नहुँदो रहेछ। त्यस कारणले चाहिँ त्यो समता प्राप्त गर्नुभन्दा अगाडि चाहिँ पहिला 9 प्रकारको चित्त अवस्था हामी जानु पर्छ भनेर चाहिँ उहाँले बुझ्नुभएको हुन्छ। त्यस कारण चाहिँ यहाँ ती साधकले तिनीहरूको विरोधी माथि उल्लेखित 8 संस्कार धर्महरूको सेवन पनि गरि नै रहन्छ अरे। यो प्रक्रियामा मनमा तपाईँको नाना थरीका त्यो सकारात्मक होइन तपाईँको अब कुराहरू हुन्छ है। त्यो ध्यानको प्रक्रियामा के हुन्छ भने मनमा चाहिँ बल बन्ने एउटा हुन्छ, तोप बन्ने, बललाई तोप भन्छ, पावर भन्छ होइन तपाईँको। त्यसपछि मनस्कार बन्ने, इच्छे मेन्टल इन्गेजमेन्ट भन्छ तपाईँको। हुन्छ कि त्यो ध्यान गर्दाखेरि चाहिँ त्यति बेला कस्तो भने ध्यानको उन्नति कसरी हुन्छ भन्दाखेरि त्यो 6 प्रकारका बलको माध्यम हुन्छ होइन। जब तपाईँको ध्यान गर्ने व्यक्तिमा चाहिँ त्यो 6 प्रकारको बल छ भने चाहिँ त्यो बलको माध्यम चाहिँ ध्यान चाहिँ सक्सेस हुने सम्भावना हुन्छ। त्यो सँगसँगै मनस्कार तपाईँको मेन्टल इन्गेजमेन्ट भन्छ होइन। मनले पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ अनि सोचिरहने, जानिरहने, बुझिरहने तपाईँको चेतना तपाईँको चाहिँ भइरहने जस्तो हुन्छ यहाँ चाहिँ त्यो है। यो प्रक्रियामा मनमा नाना थरीका बल तपाईँको र मनस्कार उत्पन्न हुन्छ अरे। र
त्यसको फलस्वरूप होइन त्यो 6 प्रकारका बल र अनि 4 प्रकारका मनस्कारको द्वारा चाहिँ फलस्वरूप अन्तमा निर्दोष समाधि प्राप्त हुनेछ अरे। अन्तमा गएर के हुन्छ त समता पनि प्राप्त हुन्छ। अब बल्ल तपाईँको होइन यो हुनुको अन्तमा चाहिँ निर्दोष समाधि कुनै पनि दोषरहित समाधि चाहिँ प्राप्त हुने हुन्छ अरे। बल धर्म भनेको त्यो हो जो स्वयं कम्पित हुँदैन अरे। ध्यानको अवस्थामा जब त्यो 6 प्रकारको बल छ भने चाहिँ अनि त्यो चित्त कहिले पनि कम्पित हुँदैन अरे होइन। तपाईँको त्यस्तो हुन्छ है। यहाँ बल धर्म त्यो हो जो स्वयं तपाईँको कम्पित हुँदैन होइन र चित्तले पनि कम्पित हुनु दिँदैन अरे। र विरोधी तपाईँको अकुश धर्महरूले प्रहान गर्दछ अरे। हो जब त्यो ध्यानको अवस्थामा त्यो 6 प्रकारको बल तपाईँको प्राप्त छ भने चाहिँ त्यो बलको माध्यम चाहिँ ध्यान चाहिँ तपाईँको चाहिँ उन्नति हुनुमा तपाईँको राम्रो हुन्छ त्यहाँ है, सहयोग गर्छ त्यसले। हो यहाँ विरोधी अकुश धर्म प्राण गर्दछ अरे। मनस्कार चित्तको आभोग हो अर्थात् आलम्बनमा चित्तको अवधारण हुने। त्यो मनस्कार हुँदा के हुन्छ मनस्कार तपाईँको 4 प्रकार मनस्कारले चाहिँ ध्यान गर्दाखेरि चाहिँ त्यो के भन्छ बल र मनस्कार दुवै साथसाथै गइरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अनि अन्तमा गएर समता प्राप्त हुने सम्भावना हुन्छ। त्यो भनेको यहाँ सुरुदेखि लिएर समाधि पर्यन्त चित्तको 9 अवस्थाहरू हुन्छन् रे। अघि भन्नुसक्यो है। यी अवस्थाहरूमा यी बल तपाईँको 6 प्रकारको पछि आउँछ। यी अवस्थाहरूमा यी बल एवं मनस्कार आदि धर्मको के कृत्य हुन्छन् र समाधि कसरी उत्पन्न हुन्छ यसबारे यसको पुरै प्रक्रियाको बारेमा चाहिँ म संक्षेपमा वर्णन प्रस्तुत गर्दैछु रे। पछि आउँछ है त किताबमा उहाँले चाहिँ व्याख्या गर्दैछु भन्नुभएको उहाँले। योभन्दा पहिला हामी तपाईँको चित्तको 9 अवस्थाहरू होइन सम्पूर्ण भाषामा सेम्ने गु भन्छ र 6 बल तोप्टो द 6 पावर्स भन्छ होइन। मेडिटेसन गर्दाखेरि चाहिँ त्यो 6 पावर पनि हुनुपर्छ द 6 पावर्स र 4 मनस्कारहरूको हिद्ला छेपा सी भन्छ 4 मेन्टल इन्गेजमेन्ट भन्छ। हो यो नाम चाहिँ उल्लेख गर्नु आवश्यक ठान्दछ त्यो पनि हो। जब हामीले सिरियसली तपाईँको चाहिँ यी ध्यानहरूको अभ्यास गर्दाखेरि चाहिँ त्यो ध्यानको अवस्थामा के हुन्छ भन्ने घटनाहरूको बारेमा चाहिँ नाम चाहिँ हामीले अवश्य जान्नुपर्छ होइन। यसलाई यो भन्छ यसलाई यो भन्छ भने हामीले नाम चाहिँ जान्नु पर्ने हुन्छ। यहाँ भन्नु कुरो यहाँ चित्तको 9 अवस्थाहरू 6 बल र 4 मनस्कारहरूको चाहिँ नाम चाहिँ उल्लेख गर्नु आवश्यक ठान्दछ रे। त्यो पक्का नै हो। त्यसपछि समाधि उत्पत्तिका क्रम चाहिँ बताउनेछु उहाँले होइन। आर्य मैत्रीनाथ कृत महायान सूत्र अलङ्कारमा थेक्पा छिम्बुदेगिन सम्बट भाषामा चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ संस्कृत भाषामा निबन्ती आलम भने चित्तन तत्प्रवेदन न विक्षिपेत अवगाम्यशु विक्षेपम तस्मिन् प्रतिहरित पुनः प्रत्यात्मम संक्षिप्ते उचित मुपरि बुद्धिमान ततश्च रमये चित्तन समाधौ गुण दर्शनात् अरति शमयेत् तस्मिन् विक्षेप दोष दर्शनात् अविद्या दौर्मनस्यादीन व्युत्थितान् शमयेत् तथा ततश्च सा अभिसंस्कारं चित्ते स्वर सवाहितं लभेतान् अभिसंस्कारात् तत् अभ्यासत पुनर्यति भन्छ। यहाँ मैले अङ्क लेखेको छु। यो मैले आफैले किनभने मैले किन अङ्क लेखेँ भन्दाखेरि चाहिँ अघि भन्नुभयो नि समता प्राप्त गर्नुको निमित्त त्योभन्दा अगाडि 9 प्रकारका चित्तको ध्यानको तालिम चाहिँ जानुपर्छ भन्नुभएको थियो। हुँदाखेरि अब यो के भन्छ शास्त्रले चाहिँ 9 प्रकारका चित्त स्थिति देखाएको छ। त्यस कारणले मैले यहाँ अङ्क लेख्नु कारण त्यो पहिला के थियो भने निबन्धी आलम्बन चित्तम भनेको एउटा भयो होइन। चित्त स्थिति एउटा भयो। तत्प्रवेदन न विक्षेपित 2टा भयो होइन। त्यसपछि अब गामी यो चाहिँ 3टा भयो 4 अनि 5 6 7 9 ठिक तपाईँको चाहिँ यो शास्त्रको शब्दले चाहिँ सूत्र अलङ्कारको शब्दले चाहिँ 9 प्रकारका चित्त स्थिति देखाएको छ भने मैले बुझाउन चाहेको यो होइन। किनभने हामीले थाहा हुँदैन नि कुन शब्दले के देखाएको छ त भने थाहा नभएको कारण चाहिँ मैले देखाएको यो थिएँ तपाईँहरू बुझ्नुको लागि चाहिँ। त्यस्तै प्रकारले सम्पूर्ण भाषामा मेघपा लाने सेमतेन्ने थेग्यु नम्बर 1 मेछा नम्य न्युर्तो तोक्चेन्ने
텔라 라르니 렘바르차 로드는 공내 공도양 셈니 능도 도버르차 텐네 연된 통베체 띵이진라 셈들와 남예 예바 통베체 텔라 메가 시버르차 착수 이미 델라서 랑바 대신 시버르차 텐네 domzun 쟁기니 셈랑 웅버 두제체 랑긴 간게 중와토 대곰빨레 두미체스 यहाँ पनि मैले चाहिँ अङ्क लेखेको छु ताकि हाम्रो सम्पूर्ण भाषीहरूको लागि चाहिँ अनि यदि हैन अब हुनु त अब प्राय हाम्रो चारै बौद्ध हिमाली बौद्ध परम्परामा अनि गुम्बाहरूमा सेटाहरूमा हैन देश विदेश तपाईको चाहिँ हाम्रो नेपालमा अनि भारतमा चाहिँ यी कुराहरू चाहिँ उहाँहरूले अध्ययन गरिरहनु भएको छ अब यदि अब कुनै गुम्बामा यस्तो अध्ययन छैन भने चाहिँ उहाँहरूको लागि चाहिँ मैले देखाएको यहाँ हैन हो यो शब्दले यो देखाएको छ भन्ने देखाउन मैले चाहेको खोजेको मैले त्यसपछि इङ्ग्लिसमा चाहिँ having directed the mind at the object of observation एउटा भयो do not allow its continuum to be distracted दुईटा भयो having noticed distraction quickly return the mind to the object तीनटा भयो the aware also withdraw the mind inside more and more चौथो भयो then due to seeing the good qualities tame the mind in meditative stabilization पाँच हैन through seeing the faults of distraction pacify dislike for meditative stabilization छवटा भयो the desire and so forth as well as discomfort and so forth likewise should be pacified immediately upon arising हैन त्यसपछि किनभने मैले यो इंग्लिशमा किन लेखेँ भने यो मैले चिनेका मान्छेहरुमा के छ भने नेपाली भएर पनि तपाईको चाहिँ नेपाली यति विचार आउँदैन उहाँहरुले त्यो मैले चिनेको छु उहाँहरुले के भन्नु हुँदैन हामीले इंग्लिशमै तपाईले बताउनु भन्नुभएको त्यसकारण मैले लेखेको यहाँ then those who make effort at restraint make endeavor in the mind यो 8 po तपाईको then natural arising is attained aside from familiarizing with that one desist from activity यो चाहिँ तपाईको हौ नौ तपाईको माइन्ड ट्रेनिङको विषयमा हैन जब हामीले तपाईको समता प्राप्त गर्नको निमित्त चाहिँ यो नौवटा जानु नै पर्ने हुन्छ यो नौवटाको हामीले चित्त तालिम नदिइकन चाहिँ समता प्राप्त गर्नुपर्नेको असम्भव कुरा हो अब यहाँ है यहाँ चित्तको नौ अवस्थाहरू सिन्नेकु अघि भनेको चाहिँ नि शब्दहरूले के देखाउँछ यहाँ सिन्नेकु 9 stages of setting the mind अब बल्ल यहाँ आयो प्रत्येक तपाईको चित्त स्थितिको चाहिँ व्याख्या छ त्यहाँ है सबभन्दा पहिला के भन्छ चित्त स्थापन भन्छ हैन चित्त स्थापनमा के भने ध्यान गर्दाखेरि चाहिँ एउटै विषयमा आफ्नो चित्तलाई चाहिँ त्यसैमा स्थापित गर्ने त्यसलाई चित्त स्थापन भन्छ है यो त्यो प्रारम्भिक अवस्था हो जसमा चाहिँ मनलाई तपाईको चाहिँ बाहिर आलम्बनहरुमा बाहिर नगइकन हैन तपाईको बाहिरी विषयमा नगइकन चाहिँ जानु नदिइकन चाहिँ केवल आफ्नो समाजको आलम्बनमा नै एउटै विषयमा नै बाँधेर राखिने गर्दछ रे त्यसलाई चाहिँ चित्त स्थापना भन्छ पहिलो त्यो हैन हो जुन साधकले सबभन्दा पहिला चाहिँ मनलाई बाहिर कतै नपठाइकन चाहिँ त्यो ध्यान गर्ने विषयमा मात्रै राखिने चित्तलाई चाहिँ चित्त स्थापना भन्छ एउटा त्यो भयो त त्यसले सम्बन्ध भाषामा सेम नङतो जोक्पा भन्छ हैन इंग्लिशमा सेटिङ द माइन्ड भन्छ अब दोस्रो आयो चित्त समस्थापन भन्छ चित्त समस्थान भनेको चाहिँ यो त्यो अवस्था हो जसमा चाहिँ आलम्बनलाई भनेको त्यो विषयलाई चाहिँ फेरि पटक तपाईको पुनः चाहिँ चिन्तन गर्नाले चित्तको त्यो धारा चाहिँ आलम्बनमा कि बेरसम्म रहनमा समर्थ भइन्छ रे त्यो पक्का नै हो है जब हामीले हैन त्यही विषयमा चाहिँ बारम्बार त्यही सम्झेर राखियो भने चाहिँ अलिकति के बेरसम्म चाहिँ हाम्रो चित्त चाहिँ त्यो विषयमा राख्न सकिन्छ त्यसलाई चाहिँ चित्त समस्थापन भन्छ हैन चित्त समस्थापन भन्छ त्यसलाई चाहिँ निरन्तर राखिने हो सम्पूर्ण भाषामा बिन्दु चोपा भन्छ हैन त्यो चित्तलाई त्यही विषयमा निरन्तर राखिने खालको छ भने त्यसलाई चाहिँ अनि चित्त समस्थापन भन्छ है त कन्टिन्युअस सेटिङ भन्छ यसलाई इंग्लिशमा चाहिँ त्यसपछि आयो चित्त अवस्थापन चित्त अवस्थापन यदि चित्त चाहिँ कुनै कारणले तपाईको मन तपाईको बाहिर डाउनडोल गएको छ भने मन तपाईको विचलित भयो भने चाहिँ त्यस विक्षेपलाई जानेर हैन ओहो मेरो मन चाहिँ बाहिर गइरहेको छ भनेर जानेर चाहिँ यस अवस्थामा चित्तलाई फेरि आफ्नै आलम्बनमा नै सीमित पारिन्छ रे जब तपाईको
चित्त तपाईँको ध्यान गरन्दाखेरि चाहिँ यदि त्यो चित्त चाहिँ बाहिर जानु आँट्यो भने चाहिँ सम्झेर त्यसलाई फेरि जान नदिइकन चाहिँ त्यही विषयमा चाहिँ तपाईँको ल्याउने त्यसलाई चाहिँ के छ भने चित्त अवस्थापन भन्छ। चित्त अवस्थापन हो त्यो भन्छ है त। त्यसलाई चाहिँ लेन्देचोक भाव भन्छ, सम्बोट भाषामा चाहिँ लेन्देचोक भाव भन्छ। विषयमा तपाईँको आलम्बन विषयमा चाहिँ चित्त तपाईँको ध्यान गरिरहँदाखेरि चाहिँ यदि तपाईँको त्यो चित्त चाहिँ एकछिनको लागि बाहिर गयो भने चाहिँ त्यसलाई जानु नदिइकन त्यही विषयमा राखिरहने त्यसलाई चाहिँ लेन्देचोक भाव भन्छ त। रिसेटिङ द माइन्ड भन्छ त्यसलाई, इङ्ग्लिस भाषामा चाहिँ रिसेटिङ द माइन्ड भन्छ। त्यसपछि आयो चौथो चित्त उपस्थापन भन्छ। चित्त उपस्थापन भनेको यस अवस्थामा चित्तलाई चाहिँ विस्तृत हुन नदिई होइन तपाईँको ठाउँमा त्यो डाउन नदिइकन चाहिँ आलम्बनमा नै सीमित पार्ने गरिन्छ अरे होइन। चित्त तपाईँको चाहिँ त्यही विषयमा बाहेक अरू कुनै विषयमा चाहिँ तपाईँको जान नदिइकन चाहिँ त्यसैमा तपाईँको राखिरहने होइन, त्यसमा सीमित पार्ने हो। त्यसलाई चाहिँ चित्त उपस्थापन भन्छ अरे होइन। सम्बोट भाषामा नेभर चोक भाव भन्छ, नेभर चोक भाव भने होइन। इङ्ग्लिसमा चाहिँ क्लोज सेटिङ भन्छ, क्लोज सेटिङ, माइन्डले क्लोज सेटिङ भन्ने। त्यसपछि आयो चित्त दमन भन्दाखेरि चाहिँ यस अवस्थामा चाहिँ अनि विकल्पहरू, कन्सेप्सुअल थटहरू होइन, कल्पनाहरू होइन एवं क्लेशहरूको दुष्परिणामहरू तथा समाजका गुणहरू जानेर चाहिँ चित्तलाई तपाईँको चाहिँ क्लेश एवं विकल्पहरूबाट चाहिँ बचाउँदै समाधानमा लगाइन्छ अरे। जब हामीले त्यो कुशल आलम्बन विषयमा ध्यान गरिरहँदाखेरि चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि क्लेशहरू उत्पन्न हुन्छ होइन, कहिले राग उत्पन्न हुन्छ होइन, तपाईँको क्लेशहरू उत्पन्न हुन्छन्। र त्यस्तै बेलामा चाहिँ क्लेशको दुष्परिणामहरू चाहिँ सम्झिनुपर्छ अरे। र ती मात्र भने कि समाजको गुणलाई सम्झिनुपर्छ अरे। ती दुवै सम्झेर जानेर चाहिँ चित्तलाई चाहिँ क्लेश र विकल्पहरूबाट चाहिँ बचाउँदै तपाईँको चाहिँ समाधिमा लगाइन्छ अरे। त्यस्तो प्रकारको लगाउने क्रियाकलापलाई के भन्छ त चित्त दमन भन्छ। मतलब व्याकुल चित्तलाई दमन गर्ने समर्थ भाषामा चाहिँ हाम्रो यो तपाईँको व्याकुल चित्तलाई दमन गर्ने क्रियाकलापलाई के चित्त दमन भन्छ। त्यसरी हामीले बुझ्नुहुन्छ है त। हो यस अवस्थामा विकल्पहरू एवं क्लेशहरूको दुष्परिणामहरू तथा समाजका गुणहरू जानेर चाहिँ चित्तलाई क्लेश एवं विकल्पहरूबाट चाहिँ बचाउँदै समाधिमा लगाइन्छ भनेको त्यो है त। थुबर छेपा, सम्बोट भाषामा थुबर छेपा भन्छ, इङ्ग्लिसमा चाहिँ डिसिप्लिनिङ भन्छ होइन। आफ्नो माइन्डले डिसिप्लिन गरिरहने त्यो भन्छ है त यहाँ। अब आयो चित्त शमन भन्ने। यदि समाधिप्रति अरति भनेको अप्रसन्न तपाईँको खुसी नहुने, रहर नहुने होइन, यदि समाधिप्रति तपाईँको अरति अप्रसन्न उत्पन्न हुन्छ भने यस अवस्थामा चित्तलाई चाहिँ शान्त पारिन्छ अरे। जब तपाईँको ध्यान गर्दा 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 चाहिँ कहिले कहिले कस्तो हुन्छ भने त्यो थाहा चाहिँ कस्तो हुन्छ मान्छेमा तपाईँको न, ध्यान गर्दा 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 अनि थाहा चाहिँ कस्तो हुने, अनि अलिकति अल्छी जस्तो पनि हुने, अनि खुसी नहुने, त्यो ध्यान गर्नमा रहर नहुने त्यस्तो हुन्छ। त्यति बेला चाहिँ अनि त्यस्तो उत्पन्न हुन्छ भने यस अवस्थामा चित्तलाई चाहिँ शान्त पार्नुपर्छ अरे, शान्त अवस्थामा राख्नुपर्छ अरे। के हुन्छ भने चित्त शमन। यदि समाधिप्रति अरति अप्रसन्न उत्पन्न हुन्छ भने यस अवस्थामा चित्तलाई चाहिँ मनलाई शान्त पारिन्छ अरे। हो त्यसलाई चाहिँ शिवर छेबा भन्छ, सम्बोट भाषामा शिवर छेबा भन्छ, इङ्ग्लिसमा चाहिँ प्यासिफाइङ भन्छ, माइन्डलाई तपाईँको प्यासिफाइङ गर्ने त्यो है त। त्यसपछि आयो चित्त विपशमन भन्छ। यस अवस्थामा चाहिँ चित्तमा उत्पन्न हुने सूक्ष्म क्लेशहरू होइन। अब त्यति बेला यहाँ हेर्नुहोस् है, त्यो तपाईँको छैटौँमा सातौँ अवस्थामा पुग्दाखेरि चाहिँ अनि यो तपाईँको स्थूल क्लेशहरू चाहिँ आउँदैन। स्थूल क्लेशहरू चाहिँ क्रस लेभलको डिल्युसनहरू चाहिँ उत्पन्न हुँदैन, तर सूक्ष्म खालको मसिना खालको चाहिँ उत्पन्न चाहिँ क्लेश उत्पन्न हुने सम्भावना हुन्छ। त्यस कारण यहाँ यस अवस्थामा सातौँ अवस्थामा चाहिँ चित्तमा उत्पन्न हुने सूक्ष्म क्लेशहरूको समेत प्रहार गरिन्छ अरे होइन। तपाईँको स्थूल क्लेश त प्राण गर्छ, सूक्ष्म क्लेशहरू पनि उहाँहरू समेत पनि प्राण गर्नुहुन्छ, त्यागिन्छ अरे होइन। चित्त उपशमन चाहिँ नम्बर शिवर छेपा भन्छ, सम्बोट भाषामा चाहिँ नम्बर शिवर छेपा भन्छ, थ्रुली प्यासिफाइङ भन्छ। त्यति बेला चाहिँ हो सातौँ अवस्थामा पुग्दाखेरि अनि स्थूल क्लेश मात्र होइन कि सूक्ष्म क्लेशहरू पनि उत्पन्न हुँदैन भनेको है त। पुरै त्यागेको चाहिँ होइन कि उत्पन्न हुँदैन भन्नु खोजेको यहाँ त, त्यो भन्नु नम्बर शिवर छेपा। अब आयो आठौँ अवस्था होइन, चित्त एकाग्रकरण भन्छ। यस अवस्थामा चाहिँ
बाधा नपुग्नाले विघ्न बाधाहरूद्वारा चाहिँ कुनै पनि प्रकारका ध्यान गर्दाखेरि चाहिँ बाधा नपुग्नाले समाधि धाराकै रूपमा प्रभावित हुन थाल्दछ अरे। त्यति बेला चाहिँ कुनै पनि प्रकारका बाधा आउँदैन त्यहाँ होइन। त्यस कारण गर्दाखेरि चाहिँ त्यति बेला ध्यान चाहिँ निरन्तर रूपमा चाहिँ बगिरहन्छ धारा चाहिँ हो। त्यो धाराकै रूपमा प्रभावित हुन थाल्दछ अरे। त्यति बेला हो त्यसलाई चाहिँ के भन्छ चिसितो छेबा भन्छ, सम्पूर्ण भाषामा चाहिँ चिसितो छेबा भन्छ। अनि इङ्ग्लिसमा सिङ्गल पोइन्ट सेटिङ भन्छ अथवा सिङ्गल पोइन्ट कन्सन्ट्रेसन भन्न सक्छ मिल्छ हामीले है त्यो छेबा। त्यसपछि आयो अन्तमा के आयो त समाधि भन्ने आयो अब यहाँ होइन। समाधि भन्ने हो। यस अवस्थामा चाहिँ समाधिका निम्ति कुनै पनि प्रयत्न गर्नु पर्दैन होइन। त्यो समाधि तपाईँको एकचित्त हुनको लागि चाहिँ हामीले कुनै पनि प्रयास नगरिकन पनि त्यो चित्त चाहिँ एकैसँग बसिरहन्छ। कुनै उहाँमा त्यो विघ्न बाधा आउँदैन, अब्स्टकल आउँदैन त्यहाँ। यस अवस्थामा चाहिँ समाधिको निम्ति कुनै पनि प्रयत्न गर्नु पर्दैन र स्वभावतः आफसे आफ तपाईँको चाहिँ समाहित नै रहिरहन्छ अरे। त्यस्तो हुन्छ तपाईँको होइन। कुनै पनि मतलब चाहिँ न्याम्बर चोकबा भन्छ सम्पूर्ण भाषामा चाहिँ न्याम्बर चोकबा इक्वल सेटिङ भन्छ चाहिँ। त्यसमा कुनै पनि अब बाधा विघ्न केही आउँदैन त्यहाँ। उहाँको चित्त चाहिँ एकदम तपाईँको निरन्तर रूपमा चाहिँ कुनै पनि प्रयत्न नगरिकन अटोमेटिकली तपाईँको चाहिँ त्यहाँ तपाईँको त्यसै रहिरहन्छ अरे है। मगर आजको अब यहाँसम्म सक्यो। अनि आज म तपाईँहरूलाई के सूचना दिन चाहन्छु। मैले अलिकति कस्तो भने अब यो हिमाली बौद्ध ज्योतिष पात्रमा अनि विश्वास हुने अनि बुद्ध धर्म बोल्नेहरूलाई चाहिँ अनि आजको हाम्रो यो अहिले यो बाघ वर्ष परेको छ। त्यस कारण चाहिँ यहाँहरूले चाहिँ मैले अलिकति के भन्नु चाहन्छु भने आफ्नो वर्षअनुसार चाहिँ यसपालि के छ भने तपाईँहरूले आफूले सक्छ भने चाहिँ अनि आफूले के पाठ पूजा निश्चय त्यो चाहिँ हामीले गर्नुभएको राम्रो होइन। अब 2 महिना गइसक्यो, अब 10 महिना बाँकी छ। यो महिनाभित्र 10 महिना सगतभित्र चाहिँ हामीले चाहिँ आफूमा परेका पाठ पूजाहरू चाहिँ गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। त्यस कारण मैले तपाईँहरू भन्नु चाहन्छु यहाँ के छ भने ताक्लो कुन्ला राङ्केश्वर नेपी दुङ्क्यो खर्ले पुङ भन्ने यो बाघ वर्षहरूको लागि यो वर्ष चाहिँ तपाईँको ग्रह वर्ष हो। त्यस कारणले रोगीहरूको होइन सर्व रोग लाग्ने हो सर्ने खालको रोगीहरूको छेउमा जानु हुँदैन अरे र तपाईँको चाहिँ घर जग्गा सम्बन्धी यो किनबेच जग्गा सम्बन्धी पनि हामीले काम चाहिँ गर्नु हुँदैन भन्नुभएको छ यहाँ होइन। छेवाङ सुसिङ सेटुप त भनेको आयु लामो हुने अनि अभिषेक लिनुपर्छ अरे होइन र सेटुप गर्नुपर्छ अरे के आयु शुद्ध गर्नु। अनि बुमताङ दुकर तोसुङ भनेको बुम भनेको 12 ठेली हुन्छ होइन भगवानको त बुद्धको अनि 12 ठेली त्यो चाहिँ तपाईँहरूले पढ्नुभएको राम्रो हुन्छ होइन। बुम तपाईँको 12 ठेली हुन्छ त्यो पढ्नुभएको राम्रो हुन्छ। त्यसपछि तपाईँको दुकर भन्ने हुन्छ होइन वज्र उष्णिस्या भन्ने दुकर पनि पढाउनु पर्यो। तोक्सुङ त्यो भन्ने तोक्सुङ एउटा मोटो पुस्तक हुन्छ त्यो पनि एउटा डल्लै पुस्तक एउटा हुन्छ त्यो पनि पढाउनु पर्यो राम्रो हुन्छ तोक्सुङ त्यो। त्यसपछि केकदोक लासो दोहोरिन्छ भनेको चाहिँ आफूले पढ्ने खालको विघ्न भाषा हटाउने खालको चाहिँ ज्ञान कागतो पनि हुन्छ त्यो पनि तपाईँहरूले पढ्नुभएको राम्रो हुन्छ। त्यसपछि आयो बाँद्रा वर्ष होइन। बाँद्रा वर्षहरूको लागि टेल्लो कुन्ल धुनसुर्सु भनेको 7 प्रकारका ग्रह लागेको छ। उहाँहरूले चाहिँ तोप्सेन बन्ने छुसुम बन्ने दोङ्गेन तोक्जुङ ग्यासिन्सेमो चाहिँ पढ्नुपर्छ बाँद्रा वर्षहरूले। त्यसपछि लामटाङ चुसुम भनेको चाहिँ यो बाटो बनाउने छ भने बाटो बनाउने मान्छेहरूको लागि दान दिने अथवा सहयोग गर्ने अथवा बाटो बनाइदिने अथवा तपाईँको दान दिने त्यो गर्नुपर्छ अरे यस बाँद्रा वर्षहरूले। ढलासो भनेको चाहिँ सांसर्किम गर्नुपर्छ बाँद्रा वर्षहरूले चाहिँ सांसर्किम गर्नुपर्छ। र ताकि कुन्ला थुसुमको घोडा र अनि कुकुर वर्षहरूको लागि चाहिँ अनि 3 प्रकारका त्यो ग्रह लागेको छ त्यसलाई चाहिँ सांसर्किम गर्नुपर्छ। र ग्याप्सी पनि हुन्छ होइन ग्याप्सी भन्ने यो 25-25वटा प्रकारका चाहिँ तोर्माहरू बनाएर चाहिँ अनि विघ्न बाधाहरू हटाउने खालको पाठ पूजा हुन्छ त्यो चाहिँ उहाँहरूले गर्नुपर्छ होइन। घोडा र कुकुरहरूले चाहिँ ग्याप्सी भन्ने पूजा गर्नुपर्छ। त्यसपछि फग्लु भन्ने सुँगुर वर्ष र सर्व वर्षहरूको लागि पनि शिष्य पनि परेको छ। त्यसपछि उहाँहरूले अनि ङिची भन्ने भगवान गौतम बुद्धका प्रज्ञा पारामित सूत्र चाहिँ 3 प्रकारको ठेली हुन्छ त्यसलाई ङिची भन्छ त्यो उहाँहरूले तपाईँहरूले पढ्नुपर्छ यो वर्षभित्र। त्यसपछि सुग्लु छ भनेको चाहिँ मार्नु लागेको प्राणीहरू होइन कुखुरा अथवा माछाहरू किनेर चाहिँ जीवनदान दिनुपर्छ
सोक्लो छ भने त त्यसपछि मेन्दो मेडिसिन बुद्धको पाठ गर्नुपर्छ मेडिसिन बुद्धको पूजा गर्नुपर्छ है तपाईँहरूले मेन्दो थने मेनलाई छोगा छासिङ सुङदु देनु भनेको दमाङ पढाउनुपर्छ सुङदु पढाउनुपर्छ तपाईँहरूले त र छिङे सुर्दाको कसैहरूले मार्नु लागेको प्राणीहरू छ भने कुखुरा माछा बोका छ भने तपाईँहरूले किन्नु भएर चाहिँ उहाँहरूले जीवन तान्नुपर्छ त्यसरी तपाईँहरूले गर्नुपर्छ यसरी चाहिँ अब यो यसपालि चाहिँ कस्तो भने बाघ बर्खाहरूको लागि अनि यो के भन्छ घोडा अनि कुकुरको लागि अनि यो बाँदरा बर्खाको लागि र तपाईँको चाहिँ सुँगुर र सर्पको लागि चाहिँ यी पाठहरू निस्किएको छ यो तपाईँहरूले चाहिँ गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ किनभने एउटा पुण्य सम्भारा र ज्ञान सम्भारा सञ्चय गर्नुको लागि अवसर पनि पाएको हो त्यस कारण तपाईँहरूले यसरी गर्नुभयो भने राम्रो हुन्छ तर गर्दाखेरि चाहिँ तपाईँ हामीले तनबाट र वचनबाट मनबाट चाहिँ जुनै पनि कुशल कर्म गर्दाखेरि चाहिँ म एक्लैले गरेको सम्झिनु हुँदैन हैन मेरो परिवारले मात्र सम्झिनु हुँदैन कस्तो भने मैले जे गर्दाखेरि पनि समस्त प्राणीको तर्फबाट हैन समस्त प्राणीको चाहिँ तपाईँको तर्फबाट जिम्मा लिएर चाहिँ म गर्दैछु भन्नुभयो भने त्यसको धेरै प्रभावकारी हुन्छ त्यसको त्यो पुण्यको फल चाहिँ तपाईँले चाहिँ एकदमै प्रभावकारी हुन्छ जुनै पनि कुरा तनबाट होस् वचनबाट होस् मनबाट होस् तपाईँले जुनै पनि राम्रो काम गर्दाखेरि धार्मिक काम गर्दाखेरि कर्म सञ्चय गर्दाखेरि चाहिँ म एक्लैले मात्र होइन कि मैले कस्तो भने जगतको तर्फबाट सम्पूर्ण तपाईँको नरक प्राणी प्रेत प्राणी पशु प्राणी मनुष्य प्राणी असुर प्राणी र तपाईँको देव प्राणी यी 6 जगतको प्राणीको तर्फबाट चाहिँ गर्दैछु भने जहिले पनि तपाईँ त्यो गर्नुभयो भने चाहिँ तपाईँको त्यो अभ्यासले गर्दाखेरि चाहिँ तपाईँमा तपाईँको एकदमै त्यो पुण्यको फल चाहिँ धेरै प्रभावकारी हुन्छ यही नै हाम्रो महायान परम्पराको सोच हो हैन महायान परम्परामा भएका साधकहरूले चाहिँ कहिले पनि स्वार्थ सम्झेको हुँदैन ऊ जहिले पनि त्यहाँ जुनै पनि क्रिया गर्दाखेरि चाहिँ उसले कुनै त्यहाँ स्वार्थ बुझेको हुँदैन जहिले पनि म अरूको लागि गर्छु म किनकि गर्छु भन्ने खालको भइरहेको हुन्छ ओके त्यो महायान परम्परामा चाहिँ यो एकदम सोच एकदम विशाल हुन्छ ब्रोड माइन्ड हुन्छ त्यस कारण चाहिँ हामी एउटा महायानी परम्परामा एउटा कस्तो भने महायानीको चाहिँ एउटा परम्पराको साधक भएको कारण चाहिँ हाम्रो सोच पनि तपाईँको चाहिँ एउटा महासोच हुनुपर्ने हुन्छ त्यस कारण चाहिँ यसरी हामीले चाहिँ गर्नुभयो भने राम्रो हुन्छ त आज हामी यहाँ राखौँ अब आज डेडिकेसन प्रयोग गरौँ है त 청주 zemjo rimboche maki pa nama yengir keba nyamba mebra yang kone kondo mebra sho tongi tawa rimboche maki pa nama yengir keba nyamba mebra yang kone kondo mebra sho jambola bawe chitra kemba dang kondo sangbo te yang deji Teta gungi jesu dalo jen gewa deda tamje ramdo Tusumo shebe gewa tamje ge ngowa kangla chokdo ngab Dashin gebe zawa dekunu gyang sangbo chujire rabdo ngora Karma rabri marme dang gyuma seba chubru Milam lo tang jinda uro duje che naman tedara da